नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रदेश 1 का विभिन्न स्थानमा कोरोना भाइरस विरुद्धको खोप लगाउन थालियो। सुनसरीमा 5000 खोप लगाइदिए। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज। वैज्ञानिक वन व्यवस्थापनको नाममा जथाभावी रूप कटान गरेको निष्कर्ष। धरानको कृषि उपज बजार स्थलमा बुधबारबाट औपचारिक रूपमा चिस्यान केन्द्र सञ्चालनमा। प्रदेश 1 को भूमि व्यवस्था तथा कृषि सहकारी राज्य मन्त्री रामबहादुर मगरद्वारा उद्घाटन। मोरङ विराटनगर 16बाट धरानका 2 युवा युवती लागु औषधसहित पक्राउ पर्नेमा धरान 16 का मनिष बुजेल र निशा श्रेष्ठ। व्यवसायीलाई करको दायरामा ल्याउन घर बहाल र व्यवसाय करमा छुट दिन थालेपछि इटहरीका उद्योगी व्यवसाय कर तिर्न थाले। साउन 1 गतेदेखि घर बहाल र व्यवसाय करमा भारी छुट। नेपाल प्रेस युनियन सुनसरीले जिल्लाका 314 जना सञ्चारकर्मीको निशुल्क दुर्घटना बिमा अजोड इन्सुरेन्ससँग बिमा र वडा स्तरीय टुबो गोदुली रनिङ कपको 21औं संस्करण हुने। अब समाचार विस्तारमा। प्रदेश 1 का विभिन्न स्थानमा कोरोना भाइरस विरुद्धको खोप लगाउन थालिएको छ। पहिलो चरणमा अग्रभागमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र सरसफाई कर्मीलाई दिइँदैछ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विजयपुर अस्पतालमा पनि आज खोप लगाइएको छ। बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी लगायत अस्पतालका अन्यले खोप लगाएका छन्। सुनसरीमा 5000 जनालाई खोप लगाइने लक्ष्य लिएको छ। इनरवा, इटहरी र धरानमा खोप लगाउन थालिएको हो। सुनसरीको इनरवा अस्पताल, इटहरी अस्पताल र धरानको बीपी प्रतिष्ठान र विजयपुर अस्पताललाई खोप केन्द्र बनाएर खोप लगाउन थालिएको इटहरी अस्पतालका रामकुमार धमलाले जानकारी दिनुभयो। 5000 डोज हामी खोप चाहिँ लाउँदैछौँ र यो खोप चाहिँ विशेष गरी फ्रन्टलाइनरहरू, सुरक्षाकर्मी, सब वाहन व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू र सरसफाई कर्मीहरू, फोहोर व्यवस्थापनमा खटिने सरसफाई कर्मीहरू र क्वारेन्टाइन व्यवस्थापनमा खटिने सुरक्षाकर्मीहरूलाई चाहिँ खोप अभियानको रूपमा चाहिँ नेपाल सरकारले पहिलो फेजमा चाहिँ यो खोप सञ्चालन गर्दैछ र यो एउटा 2टा डोज भएको खोप हुन्छ। आज लगाइसके पछाडि 4 हप्ता पछाडि अर्को डोज लाग्छ र यो निर्धक्कका साथ इटहरीका विभिन्न चाहिँ स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरूले इटहरी अस्पताल मार्फत अहिले खोप लगाइरहेको अवस्था छ। कोरोना महामारीका बीच अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई खोप उपलब्ध हुँदा खुसी भएको स्वास्थ्यकर्मी हरिप्रसाद गौतमले बताउनुभयो। लागेन किनभने मैले यसमा हैन न्युजहरू पनि हेरिरहेको छु हैन। स्वास्थ्य मन्त्रालयबाट पनि तपाईको यसमा अहिलेसम्म तपाईको 99 भन्दा माथि यसको तपाईको यसमा तपाईको कुनै पनि असर अहिले देखेको छैन भनेर लागेन। डर लागेन मलाई सिरिजदेखि चाहिँ मलाई डर लाग्छ कि यो कोभिड भ्याक्सिनदेखि चाहिँ होइन कि सिरिजदेखि कोभिड भ्याक्सिनदेखि चाहिँ डर लागेन। पहिलो चरणमा सरकारले तोकेको मापदण्ड अनुसार खोप लगाइएकाले सबै नागरिकको पहुँचमा केही समय लाग्ने इटहरी उपमहानगरपालिकाको उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो। र पहिलो चरणमा सरकारले बनाएको मापदण्ड नै पहिलो चरणमा स्वास्थ्यकर्मीहरूलाई, स्वास्थ्य क्षेत्रमा काम गर्ने सफाई कर्मचारीहरूलाई लगाउने भन्ने छ र स्वास्थ्यकर्मीहरू सुरक्षित हुनुभयो भने मात्रै अरूलाई कोभिड विरुद्धको अभियानमा काम गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले स्वास्थ्यकर्मीहरूबाट सुरुवात गरेका छौँ र त्यसपछि मात्रै हाम्रो चाहिँ क्रमैसँगले मापदण्ड तोकेको छ। पहिले कसलाई अनि कसलाई भन्दै सर्वसाधारणमा अलिकति पछाडि चाहिँ यो अभियान पुग्ने कुरा जानकारी गराउन चाहन्छु। भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप लगाउन थालिएको हो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको बताउनुभयो। बुधबार पत्रकार सम्मेलनको क्रममा माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको हो।
मन्त्री परिषदबाट पारित भएको निर्णय छिट्टै राजपत्रमा प्रकाशित हुने पनि मन्त्री आलेले बताउनुभयो। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि काठ दाउरा, कटान मुछान, बिक्री वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशनालय मार्फत अनुगमन गरी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाई अनियमितता भएको पाइए संलग्नलाई कानुन अनुसार कारबाही गरिने भएको छ। 5.5 अर्बभन्दा बढीको कारोबार हुने धरानको कृषि उपज बजार स्थलमा बुधबारबाट औपचारिक रूपमा चिस्यान केन्द्र अर्थात् कोल्ड स्टोर सञ्चालनमा आएको छ। चिस्यान केन्द्रको उद्घाटन प्रदेश 1 को भूमि व्यवस्था तथा कृषि सहकारी राज्य मन्त्री रामबहादुर मगरले गर्नुभयो। उहाँले नेपालमै उत्कृष्ट बन्न सफल कृषि उपज बजार स्थलका लागि प्रदेशले सहयोग गर्न उत्सुक रहेको बताउनुभयो। 75 टन क्षमताको चिस्यान केन्द्रका लागि प्रदेश सरकारको 50 लाख र कृषि उपज बजार स्थलको 25 लाख रुपैयाँको लगानीमा निर्माण भएको हो। चिस्यान केन्द्रमा राख्दा फलफुल तथा सब्जीको लागत मूल्य प्रति केजी 2 रुपैयाँ पर्न जाने कृषि बजारका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभयो। कृषकका लागि 25 टन र व्यापारी प्रयोजनका लागि 50 टन दिने कृषि बजारले निर्णय गरेको छ। कृषि बजारमा वर्षेनी 1,49,000 मेट्रिक टन कृषिजन्य वस्तुहरू बिक्री गरिँदै आएको छ। मोरङ विराटनगर 16बाट धरानका 2 युवा युवती लागु औषधसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरी धरान 16का 24 वर्षीय मनिष भुजेल र सोही स्थानकी 21 वर्षीय निशा श्रेष्ठ छिन्। पैदल हिँडिरहेका दुवैजनालाई नियन्त्रणमा लिई चेक जाँच गर्दा उनीहरूको साथबाट एभिल 10 एम्पुल, फेनार्गन 10 एम्पुल, लुपिजेसिक 10 एम्पुल र डाइजेल्याप 10 एम्पुल बरामद गरिएको इलाका प्रहरी कार्यालय रानीले जनाएको छ। सुनसरीको इटरी उपमहानगरपालिकाले स्थानीयवासी तथा व्यवसायीलाई करको दायरामा ल्याउन घर बहाल र व्यवसाय करमा छुट दिन थालेपछि इटहरीका उद्योगी व्यवसायीले कर तिर्न थालेका छन्। अहिले इटरी उपमहानगरपालिकाले करमा विशेष छुट दिएर व्यवसायहरूलाई प्रोत्साहित गरेको छ र व्यवसायहरू प्रोत्साहित भएर कर तिर्न इच्छुक हुनुहुन्छ र म इटरी उपमहानगरपालिकाको जसले नीति तथा कार्यक्रम निर्माण गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यो कोरोनाले चाहिँ ग्रस्त बनाएको अवस्थामा व्यवसाय धराशयी भएको अवस्थामा उहाँहरूले करमा छुट दिएर व्यवसायलाई प्रोत्साहित गर्नुभएको छ र व्यवसायहरू पनि कर तिर्न उत्साहित भएका छन्। म व्यवसायहरूको तर्फबाट म उद्योगवाडी सङ्घ इटरी कार्य समितिको सदस्यको हैसियतले इटरी उपमहानगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। इटहरी उपमहानगरले गत साउन 1 गतेदेखि घर बहाल र व्यवसाय करमा भारी छुटको व्यवस्था गरेपछि स्थानीयवासी उत्साहित भएका हुन्। पुस मसान्तसम्म घर बहाल कर तिरेका करदाताले 75 सालभन्दा अघिको घर बहाल कर मिनाहा पाएका छन्। यो सालमा 10%, अघिल्लो वर्षमा 30% र 75 सालकोमा आधा छुट पाएका छन्। माघ मसान्तसम्ममा व्यवसाय कर तिर्दा यो सालमा 10%, अघिल्लो वर्षमा 25% र त्योभन्दा अघिको जरिवाना छुट हुने व्यवस्था छ। कर छुटको घोषणा भइसकेपछि चाहिँ हाम्रो यो मङ्सिर र पुस महिनामा चाहिँ करदाताहरू चाहिँ उत्साही रूपमा चाहिँ सहभागी हुनुभएको छ। अगाडि त कोरोनाको अलिकति महामारीले कम पनि थियो, त्यो हिसाबले करको दरहरूमा छुटहरू भयो। त्यसपछि घर बहालमा पनि हामीले 75 सालभन्दा अगाडि चाहिँ मिनाहा गर्ने निर्णय गरेको छ नगरसभाले र पछिल्लो वर्षहरूमा पनि छुटको अवसरहरू दिएको कारणले गर्दा चाहिँ यो करको दायरामा आउने चाहिँ एउटा सुनौलो अवसर पनि छ। घर बहाल करलाई चाहिँ हामीले नगरपालिकाको करको मेरुदण्डको रूपमै अगाडि लाने नीति पनि लिएको छौँ। त्यही भएर नगरवासीहरूलाई चाहिँ घर बहाल कर तथा व्यवसाय कर सबैमा करको दायरामा आउनु हुन चाहिँ म अनुरोध पनि गर्दछु। इटहरी उपमहानगरको कुल बजेट लगभग 1 अर्ब 75 करोडको छ, जसको आन्तरिक लक्ष्य 55 करोडको छ, जुन करदाताको योगदानले मात्र लक्ष्यमा पुग्न सम्भव हुन्छ। कोरोना महामारीका कारण कर सङ्कलन प्रभावित भएको छ। कर छुटेको यो अवसरलाई सदुपयोग गर्न उपमहानगरले नगरवासीलाई आग्रह गरेको छ। खास गरी कोभिडको कारणले करदाताहरूलाई कर तिर्नलाई गाह्रो भयो, व्यवसायहरू बन्द भयो। त्यसकारणले लकडाउनको अवधिको अघिल्लो आर्थिक वर्ष जो लकडाउन एकदमै टाइट लकडाउन भयो त्यो बेलाको हामीले 25% कर छुट गरेका छौँ त्यो आर्थिक वर्षको, र यो अहिलेको चालु आर्थिक वर्षको 20% कर छुट गरेका छौँ। कर महँगो भयो, कर राजस्व तिर्न गाह्रो भयो भन्ने कुरा बाहिर छ, तर कर राजस्व चाहिँ छुट गरेको कारणले उहाँहरूलाई झन् घटेको छ, सस्तो भएको छ र धेरै मान्छेहरू करको दायरामा नआएका मान्छेहरू पनि अहिले करको दायरामा आउनुभएको छ र यो प्रक्रियाले चाहिँ खास गरी कर छली गर्नेहरूको नि केही न केही चाहिँ नियन्त्रण हुन थालेको छ।
लामो समयदेखिको बाँकी कर चुक्ता र जरिवानाले त्रसित नगरवासी उपमहानगरपालिकाले गरेको भारी कर छुटको व्यवस्थाले उत्साहका साथ करको दायरामा आउनु उपमहानगरको आन्तरिक कर सङ्कलनको लक्ष्यमा सकारात्मक कुरा हो। नेपाल प्रेस युनियन सुनसरीले जिल्लाका 314 जना सञ्चारकर्मीको निशुल्क दुर्घटना बिमा गरेको छ। अजोड इन्सुरेन्स काठमाडौँसँगको सम्झौता अनुसार युनियन सुनसरीले जिल्लाका 314 जना सञ्चारकर्मीको बुधबार निशुल्क दुर्घटना बिमा गरेको हो। पुस 28 गते प्रेस युनियन र अजोड बीच सम्झौता भएको थियो। तत्कालीन सम्झौतामा 206 जना सञ्चारकर्मीको 7 लाख रुपैयाँ बराबरको दुर्घटना बिमा गर्ने सहमति बने पनि पत्रकारको सङ्ख्या बढेको हो। बिमा व्यवस्थापन समितिका संयोजक तथा युनियनका पूर्व केन्द्रीय सदस्य दिवस पोखरेलका अनुसार आफूहरूलाई कागजात प्राप्त भएको आधारमा बिमा गरिएको हो। प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीले सम्झौतामा 206 जना सञ्चारकर्मीको बिमा गर्ने भए पनि कागजात सोचेभन्दा धेरै आएकाले 314 जनाको बिमा गरिएको बताउनुभयो। प्रेस युनियनका केन्द्रीय महासचिव अजय बाबु शिवाकोटीले दुर्घटना बिमाले पत्रकारिताप्रतिको आकर्षण बनाउने बताउनुभयो। अब खेल खबर। वडा स्तरीय टुवो गोधुली रनिङ कपको 21औं संस्करण हुने भएको छ। आयोजक गोधुली क्लबका अनुसार फागुन 22 गतेदेखि प्रतियोगिता सुरु हुने भएको हो। प्रतियोगितामा विगत वर्ष झैं 20 वटै वडाका टिम सहभागी बन्ने आयोजकले जनाएको छ। 20औं संस्करणमा 20 वटै वडाका टिमहरू सहभागी बनेका थिए। 2050 सालदेखि सुरु हुँदै आएको प्रतियोगिताको विजेताले नगद 1,11,111 रुपैयाँ र उपविजेताले 55,555 रुपैयाँ सहित रनिङ सिल्ड प्राप्त गर्ने आयोजक क्लबका उपाध्यक्ष सतीश केसीले जानकारी दिनुभयो। उहाँका अनुसार व्यक्तिगत तर्फ पनि पुरस्कार प्रदान गरिँदैछ। प्रतियोगिता धरान रङ्गशालामा हुँदैछ। पछिल्लो 3 वटा संस्करणमा धरान 17ले जित्दै आएको छ। हालसम्म सबैभन्दा बढी गोधुलीको उपाधि धरान 19ले उचालेको छ। उसले 6 पटक उपाधि जितेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश 1 का विभिन्न स्थानमा कोरोना भाइरस विरुद्धको खोप लगाउन थालियो। सुनसरीमा 5000 खोप लगाइदिए। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज। वैज्ञानिक वन व्यवस्थापनको नाममा जथाभावी रूप घटान गरेको निष्कर्ष। धरानको कृषि उपज बजार स्थलमा बुधबारबाट औपचारिक रूपमा चिस्यान केन्द्र सञ्चालनमा। प्रदेश 1 को भूमि व्यवस्था तथा कृषि सहकारी राज्य मन्त्री रामबहादुर मगरद्वारा उद्घाटन। मोरङ विराटनगर 16बाट धरानका 2 युवा युवती लागु औषधसहित पक्राउ पर्नेमा धरान 16 का मनिष विजेल र निशा श्रेष्ठ। व्यवसायीलाई करको दायरामा ल्याउन घर बहाल र व्यवसाय करमा छुट दिन थालेपछि इटहरीका उद्योगी व्यवसायी कर तिर्न थाले। साउन 1 गतेदेखि घर बहाल र व्यवसाय करमा भारी छुट। नेपाल प्रेस युनियन सुनसरीले जिल्लाका 314 जना सञ्चारकर्मीको निशुल्क दुर्घटना बिमा। अजोड इन्सुरेन्ससँग बिमा र वडा स्तरीय टुवो गोधुली रनिङ कपको 21औं संस्करण हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।